किन त्यसले चाहिँ हार्ड टाइम सक्छ भिडियो चाहिँ हारिराखेको हुन्छ र आज पनि हारिदिएको छ. आज चाहिँ दसैँको शुभकामना सहित तपाईँहरूलाई चाहिँ मैले हार्डवेयर भिडियोहरू हालिदिएको हो. अहिले भर्खर पनि एउटा भिडियो अपलोड गरेको छु र यो भिडियो पनि सँगसँगै एकैचोटि खिचेको भिडियोहरू हो होइन, यहाँहरू जुन पनि मन पर्न सक्छ. थ्याङ्क यू सो मच. अनि मैले चाहिँ यो भिडियो किन हालिदिएको पऱ्यो नि भनेपछि युट्युबमा चाहिँ मैले अलिअलि हालिदिएको यहाँहरूलाई चाहिँ एकदम माया लाग्छ नि त मलाई तपाईँहरूको माया लाग्छ नि मेरो माया लाग्छ तपाईँहरूलाई. सो धेरै कुरा नगरौँ होइन, जसलाई मेरो माया लाग्छ, जसलाई मेरो भिडियो मनपर्छ, जो जो तृष्णा मन पराउँछ, जो जो तृष्णाको अधार मनपर्छ, जो जसलाई तृष्णाले चाहिँ एकदम लाइक गर्नुहुन्छ, तृष्णालाई चाहिँ लाइक गर्नुहुन्छ, मेरो युट्युब चाहिँ सब्सक्राइब गर्न चाहिँ नभिर्नु होला. धेरै राम्रो कि मेरो अफिसियली युट्युबबाट यो भिडियो अपलोड गर्दैछ. अब भोलि कतिजनाले पाउँछन् के गर्छन् गर्दै हाल्छन् तब हाल्न त दिनुपर्छ. अब हालोस् मलाई मैले के नै गर्न सक्छु र होइन, तर अब मेरो चाहिँ अफिसियल युट्युब चाहिँ त्रिसना ब्राथ कि नै छ अनि साडी लगाएको फोटो नमस्कार गरेर बसेको फोटो छ मेरो अफिसियल युट्युब. अब यस्तो यस्तो मेरो हट एन्ड सेक्सी भिडियोहरू म चाहिँ कहाँ के गरिराखेको छु यस्तो हेर्नलाई, मेरो जवानी हेर्नको लागि चाहिँ मेरो आफ्नै युट्युब चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ, मलाई नै फलो गर्नुपर्छ, मलाई नै लाइक गर्नुपर्छ होइन र. अनि यहाँहरूलाई चाहिँ अब मन पऱ्यो भने अब यहाँहरूले चाहिँ यहाँहरूले मलाई कमेन्ट गर्दै जानु होला. अब यहाँले चाहिँ अब यहाँको कमेन्ट अनुसार चाहिँ मैले भिडियोहरू अपलोड गर्दै जानेछु. अब यही हो प्रोग्राम गरिराखेको छु यहाँ अमेरिकामा पनि होइन, अनि प्रोग्रामहरू गर्दाखेरि यो गर्दाखेरि अब टाइम पाएछु, अब मलाई मुड बनेछ भनेपछि यहाँलाई चाहिँ इन्जोय चाहिँ गराइराख्छु. अब यहाँबाट मैले अब दुइटा अरू दुइटा गीत पनि गर्दैछु. मेरो भोइस सुकेको भएर यस्तो भएको है, मैले राम्रोसँग पनि गाउन सक्छु, के अरे तपाईँसँग बोल्न सक्छु. अब यहाँ मान्छेहरू सुतिराख्नु भएको छ रातिको समयमा छ उतातिर मान्छे कोठातिर, अब यहाँ सबै हाम्रो नेपाली दाईहरूकै बिचमा बसेको छु म र सुतिराख्नु छ नेपाली दाईहरू भन्दा पनि जो अब सुतिरहेको छ यहाँको अब कस्तो हुन्छ घरहरू भने चाहिँ यतापट्टि देख्नुमा चाहिँ काठको गरेर बनाएको छ. अब भोइस जान सक्छु त्यही भएर मैले त्यस्तै बोलेको क्या. अनि मेरो आज धेरै म त्यो प्रोग्राममा धेरै बोलेको भएर पनि मेरो त्यो भोइस अलिकता सुकिराखेको आएको पनि छ. अब केही छैन, मैले चाहिँ तपाईँलाई ओभरअल चाहिँ दसैँको शुभकामना दिन पनि यो भिडियो हालेको हो होइन. अब अलिअलि अब सेक्सी मन पराउँछ त्यसमा त्यही भएर सेक्सी भिडियो पनि सेक्सी भन्दा पनि अब ठिकै छ. अब यहाँहरूलाई सेक्सी लाग्छ भने त अब नराम्रो कुरा होइन नि त, कसैले कसैलाई सेक्सी लाग्नु भनेको सेक्सी त राम्रो कुरा हो नि. अब होइन मेरो लुक्स राम्रो छ, मेरो बडी तपाईँलाई मनपर्छ त्यो भनेपछि अब त्यसलाई मैले चाहिँ नेगेटिभ लिँदिनँ त्यही भएर हालिदिन्छु. कसले नेगेटिभ लिनुहुन्छ के गर्नुहुन्छ भनेपछि त्यो चाहिँ